सो फाइनली मेरे यूट्यूब चैनल को एउटा भिडियो में 100 डलर पुगिसके र म तपाईलाई देखाउन गइरहेको छु कुन चाहिँ भिडियो में मेरे 100 डलर पुगेको छ र त्यसको लागि म वाइट स्टुडियोलाई ओपन गर्छु र ओपन गरिसकेपछि यसमा तपाईले विभिन्न भिडियोजहरु देख्न सक्नुहुन्छ त्यसमध्ये म तपाईलाई देखाउन गइरहेको छु कुन चाहिँ भिडियोमा मेरो 100 डलर पुगेको छ र यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा भिडियो रहेको छ हाउ टु डु अनलाइन शपिंग इन नेपाल र यसले म ओपन गरेर देखाउने छु र त्यसपछि भ्यू मोडमा ट्याप गर्छु र यसमा तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ 53,000 भ्यूज आको छ र 53,000 भ्यूजमा चाहिँ मैले 100 डलर पाएको छु र अब चाहिँ म तपाईलाई देखाउन गइरहेको छु यसको रेभेन्यू सेक्सन र रेभेन्यू सेक्सनको लागि म यसलाई स्लाइड गर्छु र यसमा तपाईले देख्न सक्नुहुन्छ यसको रेभेन्यू रहेको छ 100.79 डलर र अहिलेसम्म मैले यस भिडियोबाट चाहिँ 100 डलर पाइसकेको छु र त्यसले म ओपन गरेर देखाउने छु र यसमा तपाईले देख्न सक्नुहुन्छ स्टार्टिङमा मैले यो भिडियो चाहिँ 2019 मा चाहिँ अपलोड गरेको थिएँ र सुरुमा चाहिँ यसमा कुनै पनि डलर आको थिएन किनकि यो भिडियो चाहिँ मोनेटाइज भएको थिएन र मेरो च्यानल चाहिँ मोनेटाइज नभएको कारणले चाहिँ स्टार्टिङमा यसमा कुनै पनि डलर आको छैन र यसमा तपाईले देख्न सक्नुहुन्छ 0.00 डलर र पछि चाहिँ मेरो च्यानल मोनेटाइज भयो र यो भिडियो पनि मोनेटाइज भयो त्यसपछि यो भिडियोबाट चाहिँ मैले अर्निंग गर्न सुरु गरे र अहिले चाहिँ यसमा 100 डलर पुगिसकेको छ र यसरी तपाईले पनि युट्युब च्यानल खोलेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ त्यसको लागि तपाईले चाहिँ भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ।